दर्शन नमस्ते। रचनाका मुनाहरूमा यहाँहरू सम्पूर्णलाई साहित्यिक नमुना हार्दिक स्वागतम पठाउन चाहन्छु। म प्रस्तुता धनगाने तारा समर्पण। हजुरहरूमा आज पनि म फेरि उपस्थित भइसकेको छु केही गजलहरू लिएर। शुभ प्रतीक सरका गजलहरू छन्। उहाँले गजल टिकाराम न्यौपाने प्रतीक सरका गजलहरू छन् र उहाँले प्रवासबाट पठाउनु भएको छ र उहाँका गजलहरू सुनेर प्रतिक्रिया दिन नबिर्सन होला। उहाँको गजलका शेरहरू यसरी सुरु हुन्छन्। भिडियो अन्तसम्म हेरिदिन होला। मन परे लाइक सेयर कमेन्ट सब्सक्राइब आदि गर्न नबिर्सन होला। लाइक सेयर कमेन्ट सब्सक्राइब गरिसकेपछि बेल आइकन पनि थिचिदिन होला ताकि अगाडिका भिडियोहरू अनि छन्द गजलहरूबारे कविताहरूबारे जानकारीहरू सम्पूर्ण जानकारीका लगायतका रचनाका भिडियोहरू हजुरलाई सहजै नोटिफिकेसन मिलोस्। त्यसको सबभन्दा पहिला हजुरलाई जानकारी होस् र हेर्न सक्नुहोला, आफ्ना साथीहरूमा सेयर गर्न सक्नुहोला। साहित्यमा रुचि हुनेहरू सम्पूर्ण प्रिय साहित्य मनहरूमा यही आह्वान गर्न चाहन्छु, साहित्यलाई माया गरौँ, नेपाली साहित्यलाई। यही भन्दै म उहाँका गजलका शेरहरूतिर लाग्छु। प्रतीक सरका गजलहरू, टिकाराम न्यौपाने प्रतीक सरका गजलहरू यस्तो छ। खोले देऊ न प्रिय तिम्रो आँचल ढिलो होला, खोले देऊ न प्रिय तिम्रो आँचल ढिलो होला, छ्याप्नु छ अनुहारमा गङ्गा जल ढिलो होला। खोली देऊ न प्रिय तिम्रो आँचल ढिलो होला, छ्याप्नु छ अनुहारमा गङ्गा जल ढिलो होला। नलजाऊ यसरी प्रिय म त तिम्रै हुने, नलजाऊ यसरी प्रिय म त तिम्रै हुने, निर्धक्क निर्धक्क हुनु राख है आत्मबल ढिलो होला, खोली देऊ न प्रिय तिम्रो आँचल ढिलो होला। सप्तरङ्गी फुलहरू थालीमा छ बाती दुबो, सप्तरङ्गी फुलहरू थालीमा छ बाती दुबो, थरथराएर खस्छ कि मिठो फल ढिलो होला, खोली देऊ न प्रिय तिम्रो आँचल ढिलो होला। मिठो वरदान पुजारीको आशीर्वाद लिनु छ, मिठो वरदान पुजारीको आशीर्वाद लिनु छ, थाप्नु छ है झोलीमा रातो कमल ढिलो होला, खोली देऊ न प्रिय तिम्रो आँचल ढिलो होला। खुसी दिनुहोस् है भगवान जीवन सार्थक रहोस् अन्तिम शेर, खुसी दिनुहोस् है भगवान जीवन सार्थक रहोस्, बित्नु छ सँगै यो रमाइलो पल ढिलो होला, बित्नु छ सँगै यो रमाइलो पल ढिलो होला। खोली देऊ न प्रिय तिम्रो आँचल ढिलो होला, छ्याप्नु छ अनुहारमा गङ्गा जल ढिलो होला, छ्याप्नु छ अनुहारमा गङ्गा जल ढिलो होला। सुन्दर गजलको लागि टिकाराम न्यौपाने प्रतीक सरलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। उहाँको अर्को गजल रातको अँधेरोमा त्यो खोला अप्ठ्यारो बाटोमा, रातको अँधेरोमा त्यो खोला अप्ठ्यारो बाटोमा, मन पक्कै नै डरायो होला अप्ठ्यारो बाटोमा, रातको अँधेरोमा त्यो खोला अप्ठ्यारो बाटोमा, मन पक्कै नै डरायो होला अप्ठ्यारो बाटोमा, तिम्रो आगमनको सूचना नपाएको होइन, तिम्रो आगमनको सूचना नपाएको होइन, आउन सकिन मन रोला अप्ठ्यारो बाटोमा, रातको अँधेरोमा त्यो खोला अप्ठ्यारो बाटोमा। बिरामी छु लगलग शरीर हल्लिरहेछ सानो, बिरामी छु लगलग शरीर हल्लिरहेछ सानो, सम्हालिनु आफू र झोला अप्ठ्यारो त्यो बाटोमा, सम्हालिनु आफू र झोला अप्ठ्यारो बाटोमा, रातको अँधेरोमा त्यो खोला अप्ठ्यारो बाटोमा, फुलको बासना लिनलाई बगैँचा पुग्नै पर्छ, फुलको बासना लिनलाई बगैँचा पुग्नै पर्छ, कति भर हुन्न है यो चोला अप्ठ्यारो बाटोमा, रातको अँधेरोमा त्यो खोला अप्ठ्यारो बाटोमा, उर्लेको जवानी पोखिन बेर लाग्दैन सानो अन्तिम शेर,
उर्लेको जवानी पोखिन बेर लाग्दैन सानो, उर्लेको जवानी पोखिन बेर लाग्दैन सानो, चनाको हुनु दैवले छोला अप्ठ्यारो बाटोमा, चनाको हुनु दैवले छोला अप्ठ्यारो बाटोमा, रातको अँधेरोमा त्यो खोला अप्ठ्यारो बाटोमा, मन पक्कै नै डरायो होला अप्ठ्यारो बाटोमा, मन पक्कै नै डरायो होला अप्ठ्यारो बाटोमा। धन्यवाद सुन्दर गजलको लागि टिकाराम नेपाली प्रत्येक सरलाई। उहाँको अर्को गजल, पल पल दुखी रहन्छ घाउ कता कता, पल पल दुखी रहन्छ घाउ कता कता, पल पल दुखी रहन्छ घाउ कता कता, भद भद पोलिरहन्छ घाउ कता कता, पल पल दुखी रहन्छ घाउ कता कता, भद भद पोलिरहन्छ घाउ कता कता, चेक जाँच धेरै भयो केही देखिँदैन, चेक जाँच धेरै भयो केही देखिँदैन, सस घोचिरहन्छ घाउ कता कता, पल पल दुखी रहन्छ घाउ कता कता, म माथि न माथि दुख्छ न तल दुख्छ अय्याया, न माथि दुख्छ न तल दुख्छ अय्याया, चर चर चर्किरहन्छ घाउ कता कता, पल पल दुखी रहन्छ घाउ कता कता, सरुवा हो कि दीर्घ रोग बुझ्न गाह्रो, सरुवा हो कि दीर्घ रोग बुझ्न गाह्रो, गोल झैँ सरिरहन्छ घाउ कता कता, गोल झैँ सरिरहन्छ घाउ कता कता, पल पल दुखी रहन्छ घाउ कता कता, अब त ठिक गरिदेऊ छिट्टै प्रभु। अन्तिम शेर, अब त ठिक गरिदेऊ छिट्टै प्रभु, अब त ठिक गरिदेऊ छिट्टै प्रभु, फेरि बल्झिरहन्छ घाउ कता कता, पल पल दुखी रहन्छ घाउ कता कता, भद भद पोलिरहन्छ घाउ कता कता, भद भद पोलिरहन्छ घाउ कता कता। धन्यवाद, धन्यवाद दिन चाहन्छु टिकाराम नेपाली प्रतीक सरलाई सुन्दर गजलको लागि। अर्को गजल उहाँको, एकैछिन यता बसन प्रिय टुच्च लाउँछु क्या, एकैछिन यता बसन प्रिय टुच्च लाउँछु क्या, नसा धमनी सिरा हुँदै मुटुमा धाउँछु क्या, एकैछिन यता बसन प्रिय टुच्च लाउँछु क्या, नसा धमनी सिरा हुँदै मुटुमा धाउँछु क्या, बास त दिनेछौ नि आगन्तुक पाहुनालाई, बास त दिनेछौ नि आगन्तुक पाहुनालाई, भन प्रिय साँघुरो कोठामा ठाउँ पाउँछु क्या, भन प्रिय साँघुरो कोठामा ठाउँ पाउँछु क्या, एकैछिन यता बसन प्रिय टुच्च लाउँछु क्या, एक्लो भएको छु जीवनसँग हारे झैँ भा छ, एक्लो भएको छु जीवनसँग हारे झैँ भा छ, मन भुलाउन नसामा रमाउँछु क्या, मन भुलाउन नसामा रमाउँछु क्या, एकैछिन यता बसन प्रिय टुच्च लाउँछु क्या, हुन्छ मात्र भनिदेऊ न प्रिय खुसी दिनेछु, हुन्छ मात्र भनिदेऊ न प्रिय खुसी दिनेछु। अन्तिम शेर, हुन्छ मात्र भनिदेऊ न प्रिय खुसी हुने दिनेछु, हुन्छ मात्र भनिदेऊ न प्रिय खुसी दिनेछु, हृदयको त्यो कुना भित्र पक्कै अटाउँछु क्या, हृदयको त्यो कुना भित्र पक्कै अटाउँछु क्या, एकैछिन यता बसन प्रिय टुच्च लाउँछु क्या, नसा धमनी सिरा हुँदै मुटुमा धाउँछु क्या, नसा नसा धमनी सिरा हुँदै मुटुमा धाउँछु क्या। धन्यवाद सुन्दर गजलको लागि टिकाराम नेपाली प्रत्येक सरलाई। उहाँको अर्को गजल, टिकाराम प्रत्येक सरको आजको बसाइमा अन्तिम गजल, मृत्युको मुखबाट फुलेको आज चाल पाएँ, मृत्युको मुखबाट फुलेको आज चाल पाएँ, मुटु हल्लिँदा फुक्सो फुलेको आज चाल पाएँ, मृत्युको मुखबाट फुत्केको आज चाल पाएँ, मृत्युको मुखबाट फुत्केको आज चाल पाएँ, मुटु हल्लिँदा फुक्सो फुलेको आज चाल पाएँ, जीवन फुल हो दुनियाँ रमाइलो छ भन्ने म, जीवन फुल हो दुनियाँ रमाइलो छ भन्ने म, नदुख्ने ती काँडाले घोचेको आज चाल पाएँ, मृत्युको मुखबाट फुत्केको आज चाल पाएँ।
जीव त हुँ म निर्जीव जस्तो भान भई रहेछ खै, जीव त हुँ म निर्जीव जीवित हुँ म निर्जीव जस्तो भान भई रहेछ खै, नदेख्ने गरी तलै झरेको आज चाल पाएँ, मृत्युको मुखबाट फुत्केको आज चाल पाएँ, विश्वासका डोरीहरू अब चुडिसकेका छन्, विश्वासका डोरीहरू अब चुडिसकेका छन्, त्यो काँचो पटुवाले बाटेको आज चाल पाएँ, मृत्युको मुखबाट फुत्केको आज चाल पाएँ, काँडालाई फुल सम्झिँदा घोस्ने छ थाहा थियो। अन्तिम शेर, अन्तिम गजलको टिकाराम न्यौपाने प्रतीक सरका गजलहरूमा छौँ आज। काँडालाई फुल सम्झिँदा घोस्ने छ थाहा थियो, काँडालाई फुल सम्झिँदा घोस्ने छ थाहा थियो, यो आफ्नै हृदयमा डसेको आज चाल पाएँ, यो आफ्नै हृदयमा डसेको आज चाल पाएँ, मृत्युको मुखबाट फुत्केको आज चाल पाएँ, मुटु हल्लिँदा फोक्सो फुलेको आज चाल पाएँ, मुटु हल्लिँदा फोक्सो फुलेको आज चाल पाएँ। धन्यवाद सुन्दर गजलहरूका लागि। टिकाराम नेपाने प्रतीक सरलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु र आगामी दिनहरूमा पनि यहाँ यस्तै रचनाहरू हेर्न सुन्न लेख्न वाचन गर्न पाइयो, यहाँको साहित्यिक कलमले सफलताको शिखर चुमोस् यही भन्दै म उहाँलाई आजको बसाइबाट विदा गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। र हजुरहरू जो यतिन्जेल हेरेर सुनेर साथ दिनुभयो सम्पूर्णलाई सहृदय आभार कृतज्ञता अर्पण गर्न चाहन्छु र मन परे भिडियो लाइक सेयर कमेन्ट सब्सक्राइब आदि गर्न नबिर्सनुहोला, साहित्यलाई माया गर्नुहोला। यही भन्दै म अर्को भिडियोसम्मलाई आजको बसाइबाट छुटिन चाहन्छु। रचनाका मुनाहरूबाट म प्रस्तुता दङ्गाली तारा समर्पण आज्ञा दिनुहोस्। जदौ आफ्नै मौलिक रचना रचौँ रचनाका मुनाहरूमा, रचनाका मुनाहरूमा।